कैलालीमा बहुविवाहको समस्या विकराल बन्दै गएको छ। श्रीमानले दोस्रो विवाह गरेको भन्दै प्रहरीमा धाउने पीडित महिलाको संख्या हरेक महिना बढ्दै गएको हो। चालु आर्थिक वर्षको पौष तेस्रो सातासम्म कैलालीका 14 महिला आफ्नै श्रीमान विरुद्ध बहुविवाहको उजुरी लिएर प्रहरीमा पुगेका हुन्। घरमा श्रीमती हुँदाहुँदै अर्को विवाह गरेको भन्दै पीडित महिलाहरू उजुरी लिएर आउने गरेको प्रहरीले जनाएको छ। चालु आर्थिक वर्षको साउनदेखि पौष तेस्रो सातासम्म मात्र जिल्ला प्रहरी कार्यालय कैलालीमा बहुविवाहका 14 मुद्दा दर्ता भएका छन्। गत आर्थिक वर्ष 2079-80 बहुविवाहका 34 मुद्दा प्रहरीमा दर्ता भएको तथ्याङ्कले देखाएको छ। नेपाली समाजमा रहेको एउटा कुरीति बहुविवाहलाई निरुत्साहित गर्ने भन्दै लागू भएको देवानी संहितामा दोस्रो विवाह स्वतः बदर हुने व्यवस्था गरिएको छ। झुक्क्याएर दोस्रो विवाह गरिएकी महिलाको विवाह बदर हुँदा उनले फेरि विवाह गर्ने स्थिति लगभग नरहने देखिएको छ। मुलुकी अपराध संहिता 2074 विवाहित पुरुष र वा महिलालाई बहुविवाह गर्न प्रतिबन्ध लगाएको छ। यदि विवाह गरे त्यस्तो विवाह स्वतः बदर हुने व्यवस्था ऐनमा छ। मुलुकी देवानी संहिता ऐन 2074 महिला र पुरुष दुवैको विवाह सम्बन्ध कायम नरहेको अवस्थामा मात्र विवाह हुन सक्ने व्यवस्था छ। विवाहित पुरुषले आफ्नी पत्नी कानुन बमोजिम अंश बन्जा गरी भिन्न भएको अवस्थामा मात्र अर्को विवाह गर्न पाउँछ। यसलाई ख्याल नराखी बहुविवाह गर्ने पुरुष र विवाहित पुरुषसँग विवाह गर्ने महिलालाई 1-5 वर्षसम्म कैद र 10,000-50,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ।